योग गुरु रामदेवले बलिउड कलाकारहरू अधिकांशले लागू औषध सेवन गर्ने गरेको गम्भीर आरोप लगाएका छन्। बलिउड नै लागू औषध अम्बलीहरूको अखडा भएको बताएपछि रामदेवको आलोचना र समर्थन दुवै हुन थालेको छ। उत्तर प्रदेशको मुरादाबादमा नशामुक्त भारत कार्यक्रममा सहभागी हुन पुगेका रामदेवले सर्वसाधारणलाई लागू औषध प्रयोग नगर्न आग्रह गरिरहँदा बलिउडका स्टारमाथि लागू औषध प्रयोगकर्ताको आरोप लगाएका हुन्। उनले सलमान खान, शाहरुख खान र आमिर खानको नाम लिँदै उनीहरूलाई लागू औषध प्रयोगकर्ताको विशेषण भिराइदिएका छन्। शाहरुख खानका छोरा लागू औषध लिइरहेका छन्, सलमान लागू औषध लिन्छन्, अमीरको थाहा छैन, जसलाई फिल्म स्टार भनिएको छ। ती सबै अम्मली हुन्। भारतीय फिल्म उद्योगमा चारैतिर लागू औषध मात्रै छ, उनले भनेका छन्। विगतमा तपाईले देख्नु भएको होला कि शाहरुख खानको बच्चा आर्यन खान जेलमा ड्रग्स सेवन गरेर आएको थियो। सलमान खान ड्रग्स सेवन गर्छन् र अमीरलाई थाहा छैन। बलिउडका कति ठूला कलाकारलाई फिल्म स्टार भनिन्छ र अभिनेत्रीको मालिक भगवान हो। रामदेवले बलिउड प्रति निशाना साधेको यो पहिलो पटक होइन। यसअघि पनि उनले बलिउड प्रति आक्रोश पोख्दै आएका छन्। बलिउडमा लागू औषध मामलामा धेरै कलाकार यसअघि नै पक्राउ परिसकेका छन्। अभिनेता सुशान्त सिंह राजपूतको निधनपछि लागू औषध मुद्दाले नयाँ चर्चा पाएको छ। त्यसपछि भारतीय नार्कोटिक्स कन्ट्रोल ब्युरो एनसीबीले ठूला स्टारहरूलाई बोलाएर सोधपुछ गरेको थियो। सन् 2021 शाहरुखका छोरा आर्यन मुम्बईको एक क्रुज पार्टीमा पक्राउ परेका थिए। उनलाई लागू औषध प्रयोग गरिरहँदा साथीसहित पक्राउ परेको आरोपमा जेल नै पठाइएको थियो, तर आर्यन विरुद्ध कुनै प्रमाण नभेट्दा उनी पनि यस मुद्दामा सफाई पाएका थिए। अर्कातर्फ अभिनेत्रीको कुरा गर्दा सारा अली खान, रिया चक्रवर्ती, श्रद्धा कपूर जस्ता ठूला अभिनेत्रीहरू पनि छानबिनमा परेका छन्।